महाभियोगको प्रक्रिया भनेर एकदम विशेष प्रकारको त हुँदैन। त्यो भनेको संसदीय सामान्य प्रक्रियाहरू जस्तो हो, त्यो महाभियोगको पनि त्यस्तै हो। अब हामीले देख्यौँ के भनेदेखि संसद सचिवालयमा प्रस्ताव दर्ता भइसकेको छ। त्यो दर्ता भएको, तर प्रस्तावलाई प्रस्ताव भन्नलाई हाउसमा चाहिँ पेश हुनुपर्दछ। त्यो सभामुखले पेश गर्नुहुन्छ, अब अनुमति दिनुहुन्छ, अनि त्यो अनुमति अनुसार जसले चाहिँ प्रस्ताव ल्याएको हो, अब ऊ मध्ये कसैले पेश गर्दछ त्यो, अनि त्यसका बारेमा चाहिँ अनि सभामुखले के भनेदेखि फेरि छलफलका लागि दिन र समय तोक्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ सामान्यतया 7 दिनभित्र गरिसक्नुपर्ने भनेर चाहिँ प्रतिनिधि सभाको नियमावलीले भनेको छ। अनि त्यो प्रक्रिया सकिएपछि अनि छलफल हुन्छ। त त्यो छलफलमा अनि तर छलफलका लागि सँगसँगै चाहिँ तपाईँको महाभियोग समिति यो अनुसन्धान गर्नका लागि जुन चार्ज छ, लगाइएको अभियोग छ, त्यसका बारेमा त के भनेदेखि अनुसन्धान गर्नुपर्छ। त त्यो अनुसन्धान गर्नका लागि चाहिँ महाभियोग समिति बनाउनुपर्छ, महाभियोग सिफारिस समिति। त्यो सिफारिस समितिले अनि जुन कानुनी कामहरू हुन्छ सबै त्यसले गर्दछ। अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको बारेमा चाहिँ तहकिकात गर्ने र जे जति आउँदछ तथ्यहरू त्यसका आधारमा अनि के भने प्रतिवेदन बनाउने र त्यो प्रतिवेदन सँगसँगै तपाईँको के गर्ने भन्ने सिफारिस पनि हुन्छ। त यदि त्यो प्रतिवेदनले प्रधान न्यायाधीशलाई उहाँ इनोसेन्ट हुनुहुन्छ, अर्थात् उहाँमाथि अभियोग लाउने कुनै कारण छैन भनेर यदि सिफारिस दिन्छ भने प्रक्रिया चाहिँ अगाडि बढ्दैन। होइन भने अनि त्यो प्रक्रिया अगाडि बढ्दछ। त्यो अगाडि बढ्ने प्रक्रिया चाहिँ अब त्यो चाहिँ धेरै महत्त्वपूर्ण प्रक्रिया हो। त्यसमा किनभने अनुसन्धान भइसकेको कारणले गर्दा तथ्य पनि हुन्छ र त्यो तथ्यलाई प्रमाणित गर्ने आधारहरू हुन्छन्। अनि अभियोग हुन्छ के त भनेर, जस्तो अहिले जुन दिएको छ यो त के हो भने सुरुको चाहिँ सूचना हो, सुरुको प्रस्ताव हो। त यस्तो प्रस्ताव जो चाहिँ अनुसन्धानबाट समर्थित छैन, त समर्थित भइसकेपछि अनि त्यसपछि त्यसका आधारमा कारबाही अगाडि बढ्ने हो। हामीले सबैले संविधानमा देखिसकेका छौँ कि यो 2/3 बहुमतबाट चाहिँ पारित हुनुपर्छ प्रतिनिधि सभामा, र प्रतिनिधि सभामा 2/3 बहुमत कुनै राजनीतिक दलको पनि छैन। अब त्यो भन्नुको तात्पर्य के हो भने अहिलेको सरकारले यदि यो प्रस्तावलाई ब्याकअप गर्छ भने उसले यसलाई पारित गराउनलाई अन्य पार्टीहरूको सहयोग खोज्नुपर्ने हुन्छ। अनि अन्य पार्टीको सहयोग भनेको मूलतः तपाईँ एमालेको सहयोग हो, किनभने प्रतिपक्ष ठुलो स्थान उसको छ प्रतिपक्षमा, र उसले सहयोग गर्यो भने यो 2/3बाट पारित हुन्छ, होइन भने असफल हुन्छ। अब पारित भयो भने संसदको यो जुन प्रक्रिया छ त्यसको इज्जत हुन्छ, असफल भयो भने अनि हाम्रो प्रतिनिधि सभा बदनाम हुन्छ। त सरकारले सहकार्य गर्नुपर्छ सबै पक्षसँग र समान र साझा धारणा पनि विकसित गर्नुपर्छ। यो के हो भने राजनैतिक प्रक्रिया हो भनेर तपाईँ केवल राजनीति मात्र गर्यो भने कानुनको पक्ष चाहिँ कमजोर हुन्छ। र यो त पूर्वपक्ष गरेको हो नि त, कसैलाई अभियोग लगाउने, त्यसमा पनि महाभियोग भनेपछि त्यो त कानुनको उचित प्रक्रिया अवलम्बन गर्नुपर्छ। अनि जसलाई चार्ज लगाइएको छ उसलाई सफाइको मौका पनि दिनुपर्छ। अनि के भने त्यसका बारेमा जति प्रमाणहरू सङ्कलन गरिएका छन् त्यो प्रमाण लोकलाई देखाउँदा लाज लाग्ने खालको हुनु भएन, त्यो साँच्चैकै प्रमाणित गर्ने खालको पनि हुनु पर्यो। होइन भने संसद भनेको त तथानाम गर्ने ठाउँ रहेछ भन्ने आरोप आउँछ। त संसदले आफूलाई, संसद भन्नाले प्रतिनिधि सभाले आफूलाई जोगाउने पनि अनि सँगसँगै तपाईँको त्यो प्रधान न्यायाधीशलाई जिम्मेवारीबाट चाहिँ डिसमिस गर्ने पनि। अब अहिलेको प्रक्रिया अनुसार के हुन्छ भने तपाईँ यो जसरी 1/4 सदस्यहरूले
अब प्रस्ताव राखिसकेपछि अनि स्वतः निलम्बनमा उहाँ परिसक्नुहुन्छ हैन। वास्तवमा निलम्बनमा पर्ने भनेको त हाउसमा प्रस्ताव दर्ता भएर होइन, संसद सचिवालयमा दर्ता भएर होइन, त्यो त प्रतिनिधि सभामा प्रस्तुत भएपछि हुनुपर्ने हो। तर हाम्रो देशमा चाहिँ प्रक्रिया त्यसै गरी प्रधान न्यायाधीश सुशीला कार्कीको केसमा पनि दर्ता हुने बित्तिकै जब चाहिँ 1/4 हस्ताक्षर देखियो अनि के मानियो भने अब यो प्रस्ताव सरहने, अब निलम्बनमा पर्नुभयो भन्ने मानियो। त निलम्बनमा परिसक्नुभयो त्यो अर्थमा। तर अब हटाउने भनेको त पदबाट मुक्त गर्ने भनेको त त्यो त तपाईँको 2/3 पारित गर्नुपर्छ। अब मैले के देख्दछु भने अहिलेको जुन केस छ प्रधान न्यायाधीश विरुद्धको, त्यो केस चाहिँ बलियो केस छ। त्यसमा औचित्यको आधारमा पनि र हामीले जे जति देखेका छौँ अहिलेसम्म त्यो एउटा प्रामाणिक आधारहरू पनि छन्। त प्रधान न्यायाधीशले चाहिँ आफै बिदा हुनुभयो भने, प्रधान न्यायाधीश आफै बिदा हुनुभयो भने त्यो धेरै राम्रो हो। त अब आफै बिदा हुनु भएन भने अनि यो प्रक्रियालाई अगाडि बढाउने आधार हुन्छ। तर प्रक्रिया चाहिँ के अगाडि बढाएर मात्र भएन, यो प्रक्रियालाई एउटा निष्कर्ष या परिणाम दिन नसक्ने हो भने संसद बदनाम हुन्छ, प्रतिनिधि सभाको इज्जत रहँदैन। त्यस हुनाले त्यसरी अगाडि बढाउनु पर्यो कि यसले साँच्चीकै निष्कर्ष दिन सकोस् र प्रधान न्यायाधीशलाई बिदा गर्न सकोस्। अब उहाँलाई बिदा गर्ने बारेमा अब कानुन व्यवसायीहरूको त धेरै लामो आन्दोलन नै भइसकेको छ र न्यायाधीशहरूको पनि प्रशस्त गुनासो छ। सार्वजनिक रूपमा तथ्यहरू फेला परेका छन्, पत्र पत्रिकामा आएको छन्। अब उहाँको यदि उहाँ इनोसेन्ट नै हुनुहुन्छ भने पनि उहाँ धेरै कन्ट्रोभर्सियल भइसक्नुभयो, यति विवादास्पद भइसक्नुभयो कि उहाँले दिएको न्यायमा अब कुनै पनि उपभोक्तालाई विश्वास हुँदैन। त्यसै हुनाले उहाँले बिदा हुने नै हो। अब आफै हुनु पर्यो या बिदा गराउनु पर्यो। भएन भने मैले भनिहालेँ अब प्रस्ताव फिर्ता लिने विकल्प पनि छ। तर प्रस्ताव फिर्ता लिने भनेको चाहिँ त्यो राम्रो विकल्प होइन। यसलाई सफल कसरी बनाउने भन्ने विकल्प चाहिँ राम्रो विकल्प हो। अब महाभियोगको कारबाही गर्नका लागि अहिले हामीसँग केवल प्रतिनिधि सभाको नियमावलीमा उल्लेख गरिएका कार्यविधिहरू छन्। त कार्यविधिहरू संसद चलाउनका लागि, प्रतिनिधि सभा वा राष्ट्रसभा चलाउनका लागि चाहिँ सम्बन्धित सदन आफैले चाहिँ बनाउँदछ। अब त्यस्तो नियमावली छ। तर धारा 101 ले प्रष्ट रूपमा के भन्दछ भने कि महाभियोग चाहिँ सङ्घीय कानुन बमोजिम चाहिँ यस सम्बन्धी सबै किसिमका क्रियाकलाप गर्ने हो। अब सङ्घीय कानुन बनेको छैन अनि त्यो कानुन छैन भन्नुको त अर्थ के हो भने अब कानुनका रूपमा जे जति अहिले उल्लेख भएका छन् प्रतिनिधि सभा नियमावलीमा त्यो चाहिँ धेरै सफ्ट कानुन हो, नरम टाइपको कार्यविधिहरू हुन्। यसले सबै खाँचो पुरा नगर्न सक्छ। जस्तो ममाथि तपाईँले अभियोग लाउनुभयो भने मलाई सफाइको मौका दिनुपर्छ। सफाइको मौका भनेको त्यो भनेको संविधानको स्ट्यान्डर्ड छ, त्यसका प्रचलनहरू छन्, त्यसको मान्यता छ हैन। मैले आफ्नो कुरो राख्नलाई वकिल राख्न पाउने कि नपाउने त्यो कुरो चाहिँ यो नियमावलीबाट स्पष्ट हुँदैन। मलाई तपाईँले अभियोग लाउनुहुन्छ, मेरो जागिर जान्छ, पेन्सन जान्छ, मेरो चाहिँ के भनेदेखि जुन सुविधा पाउने हो महाभियोग प्रमाणित भएपछि त्यो सुविधा पाउँदिनँ भनेर यत्रो यदि मैले परिणाम भोग्नुपर्छ भने मैले वकिल राख्ने कि नराख्ने त्यो चाहिँ संविधानले त के भनेदेखि जे कुरो भनेको छ त्यसबाट सबै कुरो प्रष्ट हुँदैन। त ऐन बनाएर प्रष्ट गराउन सकिन्छ। अब त्यो कुरो प्रष्ट छैन हैन। त्यस्तै अब तपाईँ छानबिन कसले गर्ने? तपाईँको बोका काट्नलाई त्यो त खुकुरी मारा हान्न सक्ने मान्छे जान्छ नि त, ब्लेड लिएर बोका काट्न त सकिँदैन। त तपाईँ त्यो कसले छानबिन गर्दछ, छानबिन गर्ने मान्छेको क्षमता के हुन्छ, कसरी चाहिँ त्यसका बारेमा यो एउटा लिगल सिस्टम क्रिएट गरिन्छ
त्यो पनि हुनु पर्यो। त्यसमा त्यो पनि हाम्रो अहिलेको नियमावलीमा त्यो पनि छैन। अनि नियमावली भनेको तपाईँको सामान्यतया त्यो त आन्तरिक विषयवस्तु हो। त्यो नियमावली भएन भनेर अदालतले भन्न सक्दैन। त्यो नियमावलीले कहीँ अप्ठ्यारो पार्यो भने सभामुखले बाधा अड्काउ फुकाइदिन सक्नुहुन्छ। त्यति मात्र होइन, कुनै नियमलाई होइन अहिले तामेलीमा राखौँ भनेर भन्नु पर्यो भने उहाँले तामेलीमा पनि राखिदिन सक्नुहुन्छ। अनि त्यस्तो नियम भनेको अधिकार उन्मुख भएन, त्यसको ह्युमन राइट्स ओरिएन्टेसन हुँदैन। अब तपाईँ अहिले नेपालका प्रधान न्यायाधीशलाई पनि एउटा सामान्य नागरिकको अधिकारहरू सबै छन्, त्यो अधिकारबाट विमुख गर्न सकिँदैन। अनि या त त्यसका बारेमा संसदले निर्णय गर्नु पर्यो होइन, त त्यो नियमावलीमा पर्याप्त व्यवस्था ल्याउनु पर्यो, होइन भने सङ्घीय कानुन नै चाहिँ तपाईँको आउनु पर्यो। अब यस्तो अवस्था भएको हुनाले यो गाँठो कसरी फुकाउने भन्ने बारेमा पनि निश्चित रूपमा सोच्नु पर्दछ। अब हेर्नुहोस्, अदालतको हाम्रो न्यायपालिकाको समस्याहरू धेरै बढेर गएको छ। अब केही समस्याहरू चाहिँ हाम्रो भौतिक समस्याहरू छन् जसको समाधान सजिलो गरी पाइन्छ, तर केही चाहिँ हाम्रो काम गराइ, हाम्रो संस्कृति, हाम्रो चाहिँ कानुन, हाम्रो प्रवृत्ति, अनि अहिले जुन एउटा चाहिँ कोड अफ कन्डक्ट छ त्यसप्रतिको उदासीनता कानुन व्यवसायीहरूमा पनि, जजहरूमा पनि, न्यायाधीशहरूमा पनि, अदालतका कर्मचारीहरूमा पनि, सरकारी वकिलहरूमा पनि, यी सबै कुराको चाहिँ एउटा समष्टिगत स्वरूप चाहिँ अहिलेको चाहिँ समस्याहरू हो। त हामीलाई थाहा छ कि सर्वोच्च अदालतकै न्यायाधीश हरेकृष्ण कार्कीको चाहिँ संयोजकत्वमा तपाईँको न्यायालयका समस्याहरू के हुन् भन्ने बारेमा अध्ययन भएको छ। यसै वर्ष केही महिना अगाडि प्रतिवेदन सार्वजनिक भएको छ। अब त्यसले सुधारका चाहिँ उपायहरू के हुन् भनेर उल्लेख गरेको छ। तर त्यसका लागि धेरै कटिबद्ध प्रधान न्यायाधीश चाहिन्छ। नेपालको न्यायालयका अधिकांश समस्याहरू राम्रो प्रधान न्यायाधीश हुने बित्तिकै स्वतः समाधान भएर जान्छन्। केहीका लागि चाहिँ प्रयास गर्नुपर्छ, संविधानको पनि संशोधन गर्नुपर्ने चाहिँ अवस्थाहरू छ। त यी सबै कुरो गर्नलाई नेतृत्व राम्रो चाहियो। अब अहिले आएर नेतृत्व विवादास्पद भयो। अब यति विवादास्पद भइसक्यो कि तपाईँहरूले भइगयो नि त, अब यो चाहिँ 8-10 महिनाको कुरा त हो नि भनेर भन्न सक्ने अवस्था छैन। त सामान्यतया मैले अघि पनि भने तपाईँहरूलाई कि कुनै पनि न्यायालयका न्यायाधीशमाथि सही र गलतको कुरा मात्र छैन। न्यायाधीश विवाद भएपछि कुर्सी छोडेर जाने हो। एउटा सभ्य मुलुकको प्र्याक्टिस त्यही नै हो। अब असभ्य बनेर टिक्छु भन्नुभयो भने अब त्यसको हिसाब किताब त हामीले गर्न सक्दैनौँ। तर सभ्यताले के भन्छ भने विवाद हुने बित्तिकै न्यायाधीश तपाईँ नाता पर्छ, कोही चाहिँ सम्पर्कमा छ, कोही वकिलसँग चाहिँ सम्बन्ध छ भन्ने आधारमा त चाहिँ आफूले निर्णय गर्ने मुद्दा छोडेर हिँड्नुपर्छ न्यायाधीशले भने अब तपाईँको क्षमता नै सस्पेक्ट छ, हामीलाई विश्वासै हुँदैन। तपाईँ बदनाम भइसक्नुभयो, कसैले चाहिँ तपाईँ चाहिँ के अरे यो सबै किसिमका मान्छेहरूसँग सम्पर्क छ, तपाईँकोसँग बिचौलिया छन्, तपाईँसँग आफ्ना वकिलहरू छन्, तपाईँका आफ्ना न्यायाधीशहरू छन्, न्यायिक प्रक्रियामा तपाईँको तटस्थता अब चाहिँ हामीले सामान्य रूपमा स्वीकार गर्न सक्दैनौँ भन्ने आइसकेपछि प्रधान न्यायाधीशले उहाँले आफ्नो व्यक्तिगत इगो सोच्नु हुँदैन। यो देशको प्रजातन्त्र हामी सबैको हो, सङ्गठनहरूले काम गर्न सक्नु पर्यो। र न्यायालयका बारेमा के भयो, एउटा विपिन अधिकारी नभएर के हुन्छ र, त्यहाँनिर चाहिँ अरू छन् नि त, अरूले चलाउँछन्। अब मेरो विवाद भयो भने मैले न्यायालयमा चाहिँ बस्नु हुँदैन, कार्यपालिकामा त गाली खाएर पनि बस्न सकिन्छ, हेरौँला नि भनेर, किनभने त्यो निर्वाचनबाट आउने पद हो। अब यत्रो सुरक्षा दिएर हटाउन नसकिने व्यवस्था गरेर केवल महाभियोग लगाएर मात्र चाहिँ जसलाई कारबाही गर्ने हो, त्यो मान्छेको नैतिकताको स्तर कस्तो हुनुपर्छ बुझिँदैन र? बुझिन्छ। अब प्रधान न्यायाधीश बुझ्नुहुन्न भने उहाँलाई के गर्ने? अब अनि उहाँका लागि त यही कारबाही हो। तर सरकारले यस्तो कारबाही गर्दा चाहिँ त्यो केटाकेटी पाराले गर्ने होइन। यदि कारबाही सुरु गरिएको छ
वकिलहरूको डिमान्ड छ, न्यायाधीशहरूको पनि त्यस्तो सोचाइ छ भनेपछि त्यसलाई सफल पार्ने गरी गर्नुपर्छ र त्यसका लागि सबै पार्टीहरूको सहयोग चाहिन्छ। र अनि त्यो भयो भने तपाईँको के हुन्छ भने विकल्प पनि राम्रो आउँछ र यो अहिले जे जस्तो भएको छ त्यसका बारेमा समाधान पनि खोज्न सकिन्छ। यो राजनीतिक कारणहरू अब यो कति मान्छेले अन्य चाहिँ विषयवस्तु अन्य प्रक्रियाहरूसँग जोड्दछन्। अब त्यो कुरो मैले भन्न सक्ने कुरो भएन। मैले सामान्य रूपमा के देखेको छु भने यो खल्तीबाट निकालेको समस्या चाहिँ होइन, यसको इतिहास छ र यसप्रति संवेदनशीलता सबै पक्षको चाहिन्छ र त्यो सरकारको मात्र होइन, एमाले अहिलेको प्रमुख प्रतिपक्षको पनि चाहिन्छ र यसलाई एउटा डिसमिस गरेर हामी असहयोग गर्दछौँ, हामीलाई के मतलब भन्ने हिसाबले सोच्नु हुँदैन। यदि यो न्यायपालिकाले नेपाली जनतालाई चाहिँ न्याय गर्न सकोस् भन्ने लाग्छ भने जिम्मेवारी सबैले वहन गर्नुपर्छ। अब कहिले एमसीसीसँग जोड दिने, कहिले कुनै पार्टीकोसँग सम्बन्धित अमुक फैसलालाई जोड दिने, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने यो तथ्यपूर्ण हुनुपर्दछ र जिम्मेवारी सबैले वहन गर्नुपर्दछ। अब जहाँसम्म अहिलेको चाहिँ के भनेदेखि तपाईँको समस्या छ, त्यो समस्या हामीसँग धेरै छन्। यो त उठान बिन्दु खोज्नु पर्यो र यसलाई चाहिँ सफल बनाउनु पर्यो र सँगसँगै सफल बनाउँदाखेरि एउटा व्यक्तिको जुन अधिकार छ त्यसको पनि सम्मान हुनु पर्यो। यो हुल्याले गर्ने तरिकाले यो चाहिँ कुनै पनि न्यायिक प्रक्रिया गर्नु हुँदैन र अब संसदले यदि कारबाही गर्ने चाहिँ दृष्टिकोण राख्दछ प्रतिनिधि सभाले भने अदालतको क्षमता आर्जन गर्नुपर्छ। अब यो के हो भने म चाहिँ सडकको क्षमता सदनमा प्रयोग गर्छु भनेर कुनै विषयका बारेमा फैसला गर्ने होइन, यो त फैसला नै हो नि त त्यस हुनाले किनभने परम्परा पनि निर्वाह गर्ने हो। भोलि पनि त सर्वोच्च अदालतमा यतिका न्यायाधीशहरू छन् र बदलाको भावनाले कसैमाथि पनि कारबाही हुनु हुँदैन र किनभने त्यो दुरुपयोग हुन्छ, त्यो मञ्चको पनि र हाम्रो आस्था र विश्वासको पनि हो। उहाँलाई धारा 101 को 2 अनुसार लगाइएको। अहिले महाभियोगको 2टा प्रक्रिया छन्, धेरै मान्छेले बुझेको छैन। त्यो पहिलो प्रक्रिया के हुन्छ भने एकैपल्ट तपाईँको एक चौथाई चाहिँ सदस्यहरूको समर्थनसहित जब प्रस्ताव पेश गरेर प्रक्रिया सुरु हुन्छ अनि त्यसमा चाहिँ के भनेदेखि त्यो बलियो प्रक्रिया हो। अर्को पनि छ, अर्को चाहिँ तपाईँको 3 जना कोही पनि साधारण सदस्यले चाहिँ यदि सूचना दिन्छ कि साँच्चीकै महाभियोगको केस छ, यस विषयमा चाहिँ हामीले तथ्यहरू देखेका छौँ, हामीसँग प्रमाण छ, उजुरी छ भनेर त्यो सहित यदि दर्ता गर्दछ भने त्यो प्रक्रियाबाट पनि संसदको प्रतिनिधि सभामा महाभियोगको प्रक्रिया सुरु हुन्छ। त यो प्रक्रिया चाहिँ अलिकति ढिलो प्रक्रिया हो। अनि 1/4 समर्थन प्राप्त अलिकति चाँडो प्रक्रिया हो। तर दुवै प्रक्रियामा तपाईँको पारित हुँदाखेरि चाहिँ जहिले पनि त्यो 2/3 बहुमतबाट पारित हुनुपर्छ र दुईटैमा महाभियोग सिफारिस समिति मार्फत अनि अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो संसदीय प्रक्रिया हुन्छ नि, प्रस्ताव आएपछि संशोधन गर्न पाइन्छ। अनि जसले प्रस्ताव गरेको हो सामान्यतया धेरै अवस्थामा प्रस्तावकले आफ्नो प्रस्ताव के हो भनेर संसदमा राख्न पाउँछ। अब टाइमको लिमिट कति दिने भन्ने कुरो सभामुखले निर्णय गर्नुहुन्छ। सबै संसदीय प्रक्रियाहरू खुलापन र पालो पाउने गरी चाहिँ तय गरिएका हुन्छन्। त त्यो चाहिँ केवल तपाईँको प्रशासनिक निर्णय जस्तो झ्याप्प पारेर सही गर्ने, ठाडो आदेश गर्ने त्यसरी त संसदले काम गर्न सक्दैन। त्यो अधिकार भनेको कार्यकारिणी अधिकार हो। त त्यो त सभामुखले नै गर्न सक्नुहुन्न भनेर मैले भनिसकेँ। अब बाँकी प्रक्रियामा त त्यो पर्दैन। अब निकासको कुरो धेरै महत्त्वपूर्ण छ। अब धेरै मान्छेलाई यो झ्याप्प आयो भन्ने छ। सरकारले विश्वास दिलाउनुपर्छ कि यो झ्याप्प आएको होइन, यो संविधानवाद, मूल्य मान्यता, कानुन र पद्धति प्रति सरकार कटिबद्ध छ भनेर र अनि त्यो कटिबद्धता देखाउने एउटा आधार चाहिँ अहिलेको प्रधान न्यायाधीशको केस हो। तर अन्य विषयहरू पनि छन्, त्यसप्रति पनि गर्नु पर्यो र संसदलाई संलग्न गराएर गर्दा एमसीसीको कुरा पनि छ। एमसीसीको बारेमा पनि यो झोले पोलिटिक्स गरेर हुँदैन।
तपाईँ के भनेदेखि समस्याहरू हुन सक्छन्, त्यसमा छ होला, तर त्यो समस्याको निराकरण गर्दाखेरि असल संसदीय परिपाटी र जिम्मेवार राजनीति प्रयोग गर्नुपर्छ। हामीले के बुझ्नु पर्दछ भने अमेरिका भनेको हाम्रो मुलुकको असाध्यै शालीन, भद्र र सहयोगी राष्ट्र हो। उसको इतिहास अन्य देशमा राम्रो छैन। नेपाल थोरै देशहरूमा पर्दछ जहाँ अमेरिकीहरूको दृष्टिकोण जहिले पनि सफा भएको छ। उनीहरूले हामी सानो देशको एउटा दुःख सुख बुझेका छन्, परेको बेलामा सहयोग गरेका छन्। अब यो उद्दण्ड तरिकाले काम कारबाही गर्दा हाम्रो अहिलेको पद्धतिमा पनि असर पर्छ। हाम्रो दृष्टिकोण, संस्कृति र हाम्रा जुन उद्दण्ड छिमेकीहरू छन् उनीहरूको क्रियाकलापलाई हामीले जब दुःख परेको बेलामा अमेरिका खोज्छौँ नपाउन सक्छौँ। त्यो कुरो पनि बुझ्नु पर्दछ। तर त्यो भन्नुको अर्थ अमेरिकाले जे प्रस्ताव गर्यो हामीले पारित गर्नुपर्छ होइन। तर अमेरिकीहरूसँग मलाई लाग्दछ हामीले गरेको कुनै पनि काम कारबाहीबाट हाम्रा काम चाहिँ हाम्रो चाहना अनुसार गराउन सक्ने हामीसँग क्षमता छ। त्यसलाई राजनीतिलाई दुरुपयोग गर्नु पर्दैन र त्यो निष्ठाको राजनीतिले मात्र त्यो दिन सक्छ। अब भरौटे भएर बोल्ने होइन, देशको चाहिँ एउटा जुन उद्देश्य छ, देशका लागि के सही हुन्छ भन्ने आधारमा गर्यो भने अनि संसदीय प्रक्रियाले पनि परिणाम दिन सक्दछ र त्यो सुखद परिणाम पनि हुन सक्दछ।